सोध्दै लान्छु आफ्नो स्वार्थी मात्रै कुरो गर्छ अनि यो स्वार्थीको कुरो होइन यो त हामी एउटा दुःखको काममा मेरो निर्माण त गरिराखेको छु भने तपाईँको स्वार्थी मात्रै हुन्छ भने म किन गर्नु अन्तर्वार्ता लिँदाखेरि र कुरो गर्दाखेरि कुरोमा भेट खाइएन भने बुढापाका रिस उठ्छ जति भएकोलाई हामी गरिदिन्छौँ मात्रै भनेको छ त्यो कुरो हामीलाई थाहा छैन र मेरो ठुलो कुरो मेरो छोरोको औषधि उपचार हो औषधि र उपचार चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो ऊ पनि कलाकार हो उसले पनि सहयोग पाउनुपर्छ भन्ने मेरो सिद्धान्त हो मैले भनेको कुरा पनि उहाँले मान्यो उसले भनेको कुरो मैले माने नि त दौरा भएपछि हामीलाई कुरो मिलेपछि हामीले ल्याएको हो यो कुरो बानी भनेको त त्यही अब जाँडसी नखाने बानी चाहिँ होइन जाँडसी खाएर झगडा गर्ने मान्छे चाहिँ मन पर्दैन थियो त्यो झगडा हजुर देश विदेशमा छरिएर बस्नुभएको नेपाली मनहरूलाई होइन अलिकति सानो सहयोग गरिदिनु होला होइन आजसम्म हामीलाई माया गरिदिनु भएको छ योभन्दा पनि धेरै माया गरिदिनु होला होइन अब हाम्रो घरको स्थिति अवस्था होइन मेरै स्थिति अवस्था हेरेर सानो सहयोग गरिदिनु होला भन्न चाहिँ अपिल गर्छु दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई म यति बेला प्रदीप भण्डारी उपस्थित भएको छु भने तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ सबैले चिन्नुहुन्छ चिरपरिचित अनुहार नै हो इलामबाट काठमाडौँसम्म आउनुभएको छ तपाईँ केही समय अगाडि इलामबाट उहाँहरूको भिडियो देखिरहनु भएको थियो उतातिर बस्नुभएको छ बुवा सिंहप्रसाद लिम्बू बस्नुभएको छ भने यतातिर आमा पूजा लिम्बू बस्नुभएको छ सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु बुवा आमा दुवैजना धन्यवाद के छ आराम हुनुहुन्छ आराम छु हामी काठमाडौँ आउनु भएको छ के को सिलसिलामा काठमाडौँ आउनुभयो काठमाडौँ भनेको हाम्रो छोरो बिमारी अब भएकोले गर्दाखेरि हामी बिमारीलाई केही कस्तो छ भनेर हामी हेरचाह गर्दै हामी लिन आएको हौँ छोरा बुवा छोरालाई तपाईँको खास केही समय अगाडि भिडियो निर्माण भएको थियो होइन के भएको थियो उहाँलाई सहयोग मिलोस् भनेर जानकारी त्यसमाथि चाहिँ हामीले यो जुन टेलिभिजनमा त मार्फत हामीलाई जुन हामीले जुन अपिल गरेकोमा यो एउटा मेरो छोरा बिमारी भएको र आमाको लागि केही सुरक्षित हुन्छ कि भन्ने अपिल र हाम्रो ठुलो अपिल गरिराखेका छौँ र घर निर्माण गरिदिन्छ कि भन्ने हाम्रो ठुलो अपिल गर्न लगाएको गरेको छौँ अनि ती अब धेरै धेरै दिन भइसकेपछि ती अपिल पनि हराउँदै हराउँदै गए जस्तो पनि हामीलाई सङ्केत लागेर छोरो पनि अब हामीलाई सखोर चाहिँ सहयोग गर्छ कि भन्ने धेरै धेरै हामी धन्यवाद लिँदै हामीलाई जो देख्ने जति यो टेलिभिजनमा भिडियोमा हेर्ने जतिले म हामीलाई यो मेरो छोरोलाई बाँचौँ अभियानमा मैले सहयोग माग्दैछु सहयोग माग्दैछु म पनि त्यही अपिल गर्न चाहन्छु उहाँको छोरो छोरा बिरामी हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर हाम्रो अफिसियल नम्बर तपाईँले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ के छ पूजाजी आराम हुनुहुन्छ आरामै हो कस्तो चल्दैछ तपाईँहरूको सम्बन्ध आजभोलि अहिलेसम्म राम्रै चलिरहेको छ है हजुर अब काठमाडौँसम्म आउनु भएको छ होइन इलामदेखि कस्तो भयो यात्रा बिचमा केही बाधा अवरोध कसरी आउनुभयो अब हामीले चाहिँ नि अब यहाँ छोरा बिरामी थियो अनि छोरा पनि अब बिरामी हेर्न आएको थियौँ अनि त्यही कारणले अब एक दुई अब एक महिना जस्तो चाहिँ छोरालाई लिएर जाने उयो क्रममा चाहिँ लिन आएको अब चाहिँ छोरालाई उतै उपचार गर्ने भएर लान लाग्नु भएको कि केही समयको लागि मात्रै जान लाग्नु भएको कि कस्तो हो केही समयको लागि मात्रै हो केही समयको लागि छोरालाई लिएर जाँदै हुनुहुन्छ है कहिले जाँदै हुनुहुन्छ घरतिर अब भोलि हामी बुहारी र म हिँड्ने बसमा अनि उहाँ छोरा बाउ छोरा चाहिँ प्लेनमा पठाइदिनु पऱ्यो भन्ने दिन आउने भन्ने प्लान छ है हजुर अब आजभोलि गाउँतिर कस्तो चलिरहेछ के भइरहेछ बुवा के गर्नुहुन्छ आजभोलि गाउँतिर अब गाउँतिर के गर्नु र अपिल गर्दै बस्दै छोराले छोराको टेलिभिजन आउँदैन अब टेलिभिजनमा हाल्यो अपिल गर्यो अब भन्यो कति अब पठाइदिन्छ कि दिँदैन त्यो मलाई थाहा भएन त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भने
बचाउ अभियानमा मेरो छोरोको लागि र छोरोको लागि ठुलो मेरो आशा छन् मेरो चाहिँ। अरू घरमा के गर्नु? घरलाई घर बनाइदिन्छु भनेर मिडियाले हामीलाई ऊ गरेको थियो। अब त्यो घर अब यो पुस अन्तिमदेखि हामी सुरु गर्ने भनेर जुन 1,00,000 भएपछि हामी सुरु गर्छौँ है भनेको छ। अब त्यो त आश्वासन देखाएको छ। अब गर्न नगर्नु भनेको उनीहरूको जिम्मेवारी हो। मैले त त्यो सदस्यहरू अध्यक्ष बनाएर छोडिदिएको छु, ब्याङ्क खाता खोलिदिएको छु, ब्याङ्क खातामा उनीहरूले जम्मा गर्ने भनेर उनीहरूले ब्याङ्क खाता खोलिदिएको छु। ती ब्याङ्कमा जम्मा गर्ने उनीहरूको काम र गर्ने काम म त त्यहाँ तिमीले वासना लिनु त्यो आफै हामी गर्छौँ भनेको छ। अब उनीहरूले गर्छ त होला नि भनेर हाम्रो भनाइ चाहिँ त्यो छ उनीहरूको भनाइ। अब हामी त त्यहाँ खोजी निन्दा गर्न पनि अब ब्याङ्क खाता खोलेपछि त हामीलाई त्यहाँ खोजी निन्दा गर्ने पनि काम छैन। उनीहरूले जो ब्याङ्कमा हालिदिन्छ होला नि भनेर विश्वास गरेको हो मैले चाहिँ। अब चाहिँ तपाईँलाई अहिलेसम्म कति सहयोग मिलाएको छ कि छैन, कतिबाट के छ? जम्मा 46,000 हामीले जम्मा गरेको छौँ भनेर चाहिँ ऊ गरेको छ। तपाईँहरूको हातमा चाहिँ परेको छैन? हातमा परेको जति त्यहीँ छ हामीले राखेको छौँ। जम्मा कति भने 30,000 जम्मा हामीले त्यहाँ उसकै हातले राखेको छ। हातमा आएर पनि हामी त्यहाँ राखेको छौँ। ती अब अरू कुरो त हामी त्यति राखेको अरू फेरि पछाडि 11,000 आयो भन्थ्यो, जम्मा 46,000 भएको छ भन्थ्यो। हिजो अस्ति आएर के जाति सेयरमा भन्थ्यो को नि त्यसले त्यसरी भनेको छ। अनि अब उनीहरू सदस्य र को सदस्यले उनीहरूले जान्दछ त्यो कुरो चाहिँ, हामी त्यो चाहिँ जान्दैन। ब्याङ्क खाता खोलिदिनु भनेर हामी ब्याङ्क खाता सायद उनीहरू दुवैजना लगेर हामीलाई र उहाँ पूजा सायद हामीले लगेर हामीले ब्याङ्क खाता खोलिदिएको छ। त्यसले गर्दाखेरि उनीहरू तिनजनाको नाममा खोलिदिएको छ। अब गर्न र नगर्नु भनेको उनीहरूको जिम्मेवारी हो त्यो। र अनि हाम्रो चाहिँ ठुलो कुरो अपिल के छ भने मिडियामा हामीले के चाहिँ गरेको छौँ भने घर पक्की बनाइदिने कि कति बनाइदिने कि त्यो चाहिँ हामीले संशोधन पनि गरेको छौँ। अब जति भएकोलाई हामी गरिदिन्छौँ मात्रै भनेको छ, त्यो कुरो हामीलाई थाहा छैन। र मेरो ठुलो कुरो मेरो छोरोको औषधि उपचार हो, औषधि र उपचार चाहिँ मेरो लागे चाहिँ सबभन्दा ठुलो। ऊ पनि कलाकार हो, उसले पनि सहयोग पाउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। उहाँ पनि कलाकार हुनुहुन्छ, यो पनि जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। गीत पनि राम्रो गाउनुहुन्छ उहाँले होइन। केही समय अगाडि उहाँको लागि हामीले सहयोगको भिडियो निर्माण गरेका थियौँ र सोही भिडियोमा उहाँले गीत पनि गाउनु भएको थियो। उहाँले आफू कलाकार भएको हामीलाई जानकारी गराउनु भएको थियो र अहिले पनि बुहाले तपाईँलाई जानकारी गराउनु भएको छ। म तपाईँलाई अवगत गराउन चाहन्छु उहाँ कलाकार नै हुनुहुन्छ। यति बेला बुवा गाउँघरतिर तपाईँलाई तपाईँहरूको जोडी अलिकति उदाहरणीय बन्नु भएको छ। धेरै टेलिभिजनमा आउनुभयो पछिल्लो समय होइन, अन्तर्वार्ता धेरै दिनुभयो, कतिले त धेरैले तपाईँलाई शुभकामना पनि दिनुभएको छ कमेन्ट गरेर होइन। राम्रोसँग जिन्दगी बिताउनु होला होइन। अनि तपाईँको बुढेसकालको सहारा बनेर आउनु भएको छ पूजाजी पनि होइन। अब जिन्दगी चाहिँ राम्रैसँग चल्छ भन्ने कतिको विश्वास लिनु भएको छ? कस्तो अब त्यो भनेको दैव संयोग भगवान्को कृपा हो। अब त्यो अब राम्रोसँगले अब यी हामी दुईजना जोडी भएर चाहिँ राम्रोसँगले गरेर हामी सखोर आइपुरा पुगेर हामी पनि बसेर गरेर खुवाउँला भन्ने हाम्रो पनि सुर र आशासन छ। अनि त्यसले गर्दाखेरि अर्थ केही पनि होइन। एउटा कुरो मैले उहाँसँग चाहिँ मेरो श्रीमतीसँग चाहिँ अपाङ्ग हुनाले त्यो अपाङ्गलाई चाहिँ अलिकति घर लिप्नु एउटा हातले ताली नबज्ने पर्यो, त्यो एउटा हात ले भए पनि यसो लिप्नु चाहिँ नपरोस् भने ढलाइ गरिदियोस्, यसो राम्रो गरी बनाइदियोस्, दुई कोठे भए पनि राम्रो बनाएर राखिदियोस् भन्ने चाहिँ मेरो ध्यान हो त्यो। अब चाहिँ तपाईँहरूको घर पनि हामीले भिडियो मार्फत देखेका थियौँ, इलामसम्म नपुगे पनि होइन, अलिकति सानो छ। त्यो घर निर्माणका लागि सम्पूर्ण दर्शकहरूलाई म
विनम्र अनुरोध गर्न चाहन्छु, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले अघि पनि अपिल गरेको छु तपाईँले हाम्रो डिस्क्रिप्सनमा हेरेर हाम्रो अफिसियल नम्बर या त उहाँको ब्याङ्क खातामा तपाईँले पैसाको जम्मा गरिदिन सक्नुहुन्छ। पूजाजी, अलिकति तपाईँसँग कुरा गर्न अलिकति कम गरेको छु होइन, अब जिन्दगी कसरी चल्छ भन्ने सोच्नु भएको छ, के प्लान छ, अब चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? जिन्दगी त अब यस्तै होला नि होइन, दुःख सुख दुःख सुखले नै अब जिन्दगी त बिताउनु पर्यो, त्यस्तै हो। अरू गाउँघरतिर केही कसैले यस्तो बिहे गरिस् भनेर गिज्याउने, तपाईँलाई समस्या दिने त्यस्तो प्रचलन छ कि छैन तपाईँकोतिर, के छ? त्यस्तो केही भएको छैन अहिलेसम्म, अहिलेसम्म भएको छैन है। अब यति राम्रो जोडी छ तपाईँहरूको होइन, घरतिर चाहिँ कामकाजहरू के गर्नुहुन्छ, आजभोलि दिनचर्या कसरी काट्नुहुन्छ? आजभोलि अब त्यस्तै सुँगुर छ होइन, हजुर, सुँगुर कुखुरा राँगा हो त्यस्तै हेर्ने हो नि, अनि अब घरमा अब यस्तो आलु सालु रोप्नेहरू कामहरू गर्दै त्यसरी नै दिन काट्छ, घरकै घर आएपछि कामहरू घर दैलो कुचो चौको गरेरै दिन बितिरहेछ होइन। हजुर, तपाईँलाई अलिकति हातले साथ दिएको छैन होइन, एउटा हातले त राम्रोसँग काम गर्नुहुँदो रहेछ, तपाईँको भिडियोमा देखेको थिएँ मैले होइन, बुवा राम्रोसँग काम गर्नुहुँदो रहेछ पूजादीले होइन, तपाईँलाई अलिकति असहज हुन्छ होला नि, कसरी गर्नुहुन्छ काम त्यस्तो? असच अब हुनु त अब सानैदेखि होइन जन्मै यस्तै हो, बानी परिसकेको हुन्छ, खासै त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन, सानैदेखि यस्तै काम गरिरहेको हुनाले त्यति धेरै अप्ठ्यारो चाहिँ पर्दैन है। हजुर बुवा, उहाँलाई अलिकति काममा कतिको सघाउनुहुन्छ, के हुन्छ घरतिर, के गर्नुहुन्छ तपाईँ? अब म घर बसेँ भने त अब सघाउने मेरो काम पर्छ, हजुर, अब साह्रो गाह्रो भनेको हातले हुँदैन, ठुलो भाँडा बोक्नु हुँदैन, यस्तो पानी एउटा हातले त अब यता बोक्छन्, तर टाढो पानी हिजा त अब टाढो पानी छैन, नजिकै छ, एउटा त्यति चाहिँ अब ठुल्ठुलो सामान चाहिँ बोक्नु सक्दैन, ती त अब सघाउनु पर्छ, नगर्नु म आफै गर्छु है भन्छु। अब घाँस काट्नु अब हुँदैन, त्यो घाँस काटेर एउटा हातले घाँस काट्दैन, मिल्दैन त्यो त, त्यसले गर्दाखेरि यसो काट्नु ओर्नु चाहिँ अब त्यति साह्रो लागिएको छैन भनौँ न, अब भ्याइन्जेलसम्म चाहिँ कामलाई चाहिँ खाँचो गरिँदैन, आफूले सकेसम्म सघाउनुहुन्छ, मजाले मिलेर काम गर्नुहुन्छ है, भ्याएसम्म चाहिँ अब उनले पनि त आफूले पनि त हुँदैन भन्ने कुरो यता ज्ञानमा लिनु पर्यो नि त, टाढा जाँदा पनि यो काम चाहिँ तैँले यसरी नगर्नु, यो यसरी गर्छु म आफै गर्छु है, नभए मान्छे अराउँछु, म भ्याएन भने मान्छे अराउँछु है भन्ने भनिराखेर जान्छु नि, त्यसो त जस्तो कि तपाईँहरू बुढेसकालको मान्छे होइन, तपाईँहरू त अलिकति पाका पाका मान्छेहरू बसेर गफ पनि गर्नुहुन्छ होला गाउँतिर होइन, किन होइन त्यति बेला तपाईँहरूको तपाईँहरूकै उमेरका मान्छेहरूले होइन यो उमेरमा बिहे गरिस् भनेर के भन्नुहुन्छ, केही भन्नुहुन्छ कि हुन्न त्यस्तो? त्यसले भन्छ नि, अब भन्न त भन्नेले भन्दै गर्छ, काग गराउँदै गर्छ, पिरा सुक्दै गर्छ, अनि हामीलाई के बोल्नेहरू बोल्दै जान्छन्, हामी अगाडि बढ्दै जाउँ भन्ने होइन, आफू अगाडि बढ्नुपर्छ, आफू अगाडि बढ्नु, आफू पछाडि बेगमा सरियो हो भनेर सरियो छ भने अनि चाहिँ गइन्छ, अगाडि सरिएपछि उनीहरूको केही क्षमता चल्दैन त्यो कुरो, हामीले त्यो किनभने पहिलेदेखिको अनुभव भएको मान्छे हौ हामी, यस्तो हुन्छ भन्ने कुरो हामीलाई अनुभव छ, त्यसले गर्दाखेरि हामी त्यो त्यसरी बेगमा सर्दैनौँ। कुरा त कस्तो शिक्षण होला नि त है गाउँतिर, हजुर कुरा त शिक्षण होला नि, कस्तो हुन्छ होला नि, त्यो त हामी वास्तै गर्दैनौँ, त्यस्ता अग्रम बग्रम हामी लिँदैनौँ, आफ्नो धुनमा काम गर्ने हो, अब जो गर्दै गर्दै लाँदा अब उसको धुनमा उसको धुन उयसैले गर्छ, मेरो धुन म गर्दै लान्छु, त्यसले गर्दाखेरि हामीले वास्ता हुँदैन। अनि बिचमा बुवा तपाईँहरूलाई केही टेलिभिजनहरूले होइन उता उहाँको छुट्टै अन्तर्वार्ता, एक्लै अन्तर्वार्ता गरेर तपाईँको छुट्टै अन्तर्वार्ता गरेर के छुट्टे भन्ने कुराहरू लेखेको थिएँ नि बिचमा, त्यो हो त्यसै बेला त हामीलाई रिस उठेर एकचोटि उफ्रि निस्किएको म, त्यो रिस उठ्यो, एउटा कुरो केही अन्तर्वार्ता लिँदाखेरि र कुरो गर्दाखेरि कुरोमा भेट खाइएन भने बुढापाका रिस उठ्छ, कसरी रिस उठ्छ भने अब उसको स्वार्थी मात्रै गर्ने, यता ओ के अरे आफूले गर्नु नपाइने उसको स्वार्थी मात्रै गर्दै लग्यो भने त्यो स्वार्थी मात्रै कहिले मानिँदैन कुनैमा पनि। अनि मैले भने त्यस बेला पनि
यसो गर। अब हामी त अन्जान भयौँ त कहाँ त्यहाँ थाहा पाउनु त्यहाँ बैचेनास हामी छ गातेदेखि छ गाते काठमाडौँदेखि झरेको भन्थ्यो सात गातेदेखि हामी नबिसाइकन सोह्र दिन हामी झ्यापमा बसेको। सोह्र दिन झ्यापमा बस्दाखेरि एक दिन चाहिँ सारेरी सुट्यो पहिलो दोस्रो तेस्रोमा स्वार्थीको कुरो मात्रै गरेँ होइन सोध्दै लान्छु आफ्नो स्वार्थी मात्रै कुरो गर्छ अनि यो स्वार्थीको कुरो होइन यो त हामी एउटा दुःखको काममा मेरो निर्माण त गरिराखेको छु भने तपाईँको स्वार्थी मात्रै हुन्छ भने म किन गर्नु तपाईँ खुसीले गर्नु नि त भनेर पनि मैले भने भरे लास्टमा त्यसो होइन भन्यो। अब त्यसो त होइन नि अघि त भनिहाल्यो भने यो दाइलो खोलेपछि त गयो अनि त्यसो भने अनि कुरा सच्याउँदै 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 लगाएपछि भरे लास्टमा हामीलाई भोलिपल्टदेखि त अनुभव भयो नि त त्यस दिन त्यसरी भयो भने भोलिदेखि त अनुभव सुधारले लानु पर्यो नि त हो त्यसरी भयो हामीलाई बिग्रेको थियो। दोस्रो दिनमा हामीलाई एकचोटि हामीलाई एकैचोटि भ्रमणमा पार्यो पहिलोचोटि यो काठमाडौँ जुन कुन आउनेले त्यसले एकदम राम्रो गरी हामीलाई ऊ सोधेर लग्यो सोध्दै लगेपछि हामीलाई टुङ्गो टुङ्गोमा दिउँ नि त्यस पछाडि दोस्रो दिन शनिबार आइतबारको दिन हामीलाई थिउनु पनि धेरैजना त होइन साठीवटा मात्रै क्यामेरा थियो होला वरिपरि घेरा मारेको मोबाइल त कतिवटा थियो हामीलाई थाहा पायौँ न त्यो घर घेरा माऱ्यो अँगान घेरा माऱ्यो यता चौतारा जम्मै घेरा माऱ्यो यताबाट बाटोदेखि दिएको दिएकै अनि कतिवटामा ऊ अनुहार पुऱ्याउनु कतिवटामा हात पुऱ्याउनु पाँचवटा अम्ली छ भने पचासवटाको अम्ली पुऱ्याउनु पर्ने स्थिति पुग्यो ल भएन अब अनि फेरि पछाडि यी काठमाडौँकै आएर उसले राति आयो उसले चाहिँ फेरि दुईजना आएको दुईजना थियो दुईजनाले हामीलाई राम्रो गरी उनीहरूले सच्याएर ल्यायो पहिले पनि उनीहरूले पनि गरेको पछाडि पनि उनीहरूले पनि गरेर फेरि सच्याएर लग्यो अनि यो चाहिँ काम भएन भनेर चाहिँ उसले पनि बतायो अब काम त बिग्री त गयो फेरि त्यहाँ सच्याएर त भएन त्यो सक्यो ल सकेको यो यसरी गरौँ भनेर चाहिँ मैले फेरि त्यहाँ द गरेर अनि त्यसरी भयो एउटा कुरो टेलिभिजनले के चाहिँ गर्दो रहेछ भन्ने कुरो मलाई थाहा भयो राम्रो चाहिँ भेगमा राखेर रा, नराम्रो चाहिँ अगाडि राख्दो रहेछ किनभने यो कुरो मैले किन मेरो आँखाले यो बाजी देखेँ प्रधानमन्त्री के जातीय रे केपी शर्मा ओली मेरो बुढीले देखेकै छैन होला मैले त देखेको उसको घर पनि देखेको अब म बाइकमा चढाए बुढो के जाति बाइकमा चढाए पठाएर मेरो बुढी चाहिँ उसँग राखेको छ ल ठिकै छ नि त अब राख्यो भने अब मेरो बुढी यहीँ छ उसले अर्को लगेर गयो भने ठिकै छ नि त भने म त तिनै भने त ठिकै छ अब टेलिभिजनले जे पनि गर्छ तर बोल्नुको तरिका शैली पुऱ्याउनु पर्छ त्यति मात्रै हो। त्यो दोस्रो दिनमा हामीलाई जुन आठ काटे चाहिँ हामीलाई अप्ठ्यारोमा पार्यो एकै हो त्यस बेला चाहिँ साह्रै रिस उठ्यो बोल्नु पनि दिँदैन ऊ मात्रै बोलेको बोल त्यसरी गरेर हामीलाई अप्ठ्यारोमा पारेर हामीलाई त्यस दिन चाहिँ अलिक दिमाग पनि तातियो अनि प्रेसर तातिएपछि अनि एकचोटि चाहिँ गराइदिएँ त्यहाँदेखि मात्रै अनि ठिकमा निमितमा ल्यायो लिमिटमा गइरहनु भएको छ अहिले होइन तपाईँको जोडी राम्रो चलिरहेको छ सधैँभरि यस्तै चलिरहेको छ शुभकामना दिन चाहन्छु सम्पूर्ण तपाईँहरूलाई है हजुर अनि एउटा अलिकति रमाइलो गर्छु बुवा है तपाईँलाई ल तपाईँ पूजाजीलाई सबभन्दा राम्रो मनपर्ने तपाईँलाई चाहिँ पूजाजीको बानी के हो उहाँको बानी तपाईँलाई मनपर्ने उहाँको मेरो लागि चाहिँ मनपर्ने हजुर
मन पर्ने चाहिँ कारण के पर्यो भन्दाखेरि सुन्नुहोस् यो कुरो, अब मैले यो उहाँले मन पर्नको अर्थ चिसोलाई तातो बनाइदिन्छ कि भन्ने मात्रै हो। घर कसिङ्गार एउटा हातले भाप लगाइदिन्छ कि भन्ने आशा हो। त्यो धेरै कमाएर उसले ल्याउँछ भन्ने कुरो होइन, अघि भने एउटा हातले ताली बज्छ, एउटा हात छ त्यसले यसो कसिङ्गार घर बढाएर दिन्छ र यसो घुर्यान बारी अनि हेरिदिन्छ कि भन्ने मात्रै आशा छ। त्यो कमाएर गर्छ भन्ने कुरो होइन, किनभने मेरो घरमा अहिले यहाँ हामी दुइटै यहाँ छौँ, मेरो घर अँध्यारो भयो। म हुँदा पानी अँध्यारो हुने भयो, ऊ हुँदा त अब कसिङ्गार त लायो नि, हो उज्यालो त भयो, साथीभाइ आउँदा यसो चिया पानी यसो पानी त खुवायो नि, जसो अब नि एउटा हातले भए पनि पानी त खुवायो नि, हो त्यसले गर्दाखेरि मेरो इच्छा लागेको त्यहीमा त्यो काम गर्छ र धेरै कमाउँछ र ल्याउला र खुवाउँला भन्ने आशाले होइन, मेरो घर रुङ्गिदिन्छ कि भन्ने आशाले मैले ल्याएको हो, इच्छा लागेर मैले ल्याएको यस। मन मिल्यो तपाईँहरू, मन मिल्यो होइन, मैले भनेको कुरा पनि उहाँले मान्यो, उसले भनेको कुरो पनि मैले माने नि त, दोहोरा भएपछि हामीलाई कुरो मिलेपछि हामीले ल्याएको हो यो कुरो। एकदम गजब जोडिनु भएको छ, सधैँ नछुट्नु होला बुवा, सधैँ साथ दिइरहनु होला, त्यही कामना गर्न चाहन्छु, तपाईँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु है। पूजाजी सुन्नुहोस् न, बुवाको बानी चाहिँ तपाईँलाई के मनपर्छ उहाँको सबभन्दा? उहाँको सबै बानी भनौँ न होइन, अब जाडक्सी नखाने, झगडा नगर्ने, सबै राम्रै छ, सबै राम्रो छ है। हजुर, कुनै स्पेसल यो बानी चाहिँ मलाई एकदम धेरै मनपर्छ भन्ने छ कि छैन त? बानी भनेको त त्यही अब जाँडसी नखाने बानी चाहिँ होइन, जाँडसी खाएर झगडा गर्ने मान्छे चाहिँ मन पर्दैन थियो, त्यो झगडा गर्नु हुँदैन। पक्कै पनि हामी अन्तिममा छौँ बुवा, समय दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई है। अन्तिममा छोराको सहयोगको लागि आफ्नो मनमा लागेका केही कुरा भन्न मन छ भने भन्न सक्नुहुन्छ हजुरले? मेरो छोरोको लागि मेरो सपोर्ट चाहिँ मेरो अहिलेसम्मलाई जो टेलिभिजनमा हामीले जुन हामी यो उसमा गरेको कुरो चाहिँ कुरो गरेको चाहिँ हामीलाई सबै बाहिर राष्ट्रमा भएको दाजुभाइ कोही दिदी बहिनी कोही चिन्ने मान्छेलाई अब सर सहयोग गरिदिन्छ कि भन्ने, पाँच रुपियाँ दिँदा पनि 10 रुपियाँ हुन्छ भन्ने हाम्रो ठुलो आशा छन् र हामीले गरिराखेको छौँ अहिले। त्यसमाथि हामीले अपिलमा सबै हामीले अपिल गरिराखेका छौँ र बचाउ अभियान सबैसँग हामीले माग गरिराखेका छौँ। हस्, आदरणीय दर्शक पनि तपाईँले उहाँको पीडा सुनिसक्नुभयो, उहाँको छोरा बिरामी हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला त्यही अनुरोध गर्न चाहन्छु। तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, तपाईँले उहाँको ब्याङ्कको खाता नम्बर तपाईँले भेट्न सक्नुहुन्छ, हाम्रो अफिसियल नम्बर तपाईँले भेट्न सक्नुहुन्छ, हामीलाई पनि कन्ट्याक्ट गरेर तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। पूजाजी अन्तिममा छौँ, छोराको सहयोगको लागि र आफ्नो मनमा लागेका केही कुरा छन् भने हजुरले पनि भन्न सक्नुहुन्छ है? हुन्छ, म चाहिँ अब के भन्न चाहन्छु भने होइन, देश विदेशमा छरिएर बस्नुभएको नेपाली मनहरूलाई होइन अलिकति सानो सहयोग गरिदिनु होला होइन, आजसम्म हामीलाई माया गरिदिनु भएको छ, योभन्दा पनि धेरै माया गरिदिनु होला होइन। अब हाम्रो घरको स्थिति अवस्था होइन, मेरै स्थिति अवस्था हेरेर सानो सहयोग गरिदिनु होला भन्न चाहिँ अपिल गर्छु। हस्, हजुरहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बुवा आमा दुवैजनालाई धन्यवाद। धन्यवाद।